प्रभु यीशु ख्रिस्टको पवित्र अनि अति उच्च नाममा फेरि पनि जतिजना यो कफरनहुम प्रेयर हाउसबाट यो जिउँदो पानीको जुन यो पढ्ने सेवाकाई छ यसमा जोडिनु भएको अनि जोडिनु हुने सम्पूर्ण प्रियजनहरू अनि अरू कोही हुनुहुन्छ भने हामी हजुरलाई स्वागत गर्छौं। हामी जेमिसी सहित हजुरलाई स्वागत गर्छौं। अब जस प्रकारले प्रभुको इच्छा भए अनुसार जुन प्रकारले यो सेवाकाई प्रभुको आत्माद्वारा प्रभुको दासहरूले यो सेवाकाई सुरु गर्नुभयो, धेरैजना संगतिबिनहरूले आशिष पाइरहनु भएको छ अनि हामीले पनि यो सेवाकाईमा सहभागी हुन पाउँदाखेरि हामी आफैलाई प्रभुमा सौभाग्यशाली ठान्दछौं। जस प्रकारले जुन प्रकारले यो जिउँदो पानी यहाँसम्म पढिँदै आयो, प्रभुले सहायता गर्नुभयो, हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ यो कुराको लागि। अब हामी कनान प्रार्थना भवन काठमाडौँबाट जुन प्रकारले हामी वर्ष 16बाट यो त्रैमासिक पत्रिका अर्थात् जिउँदो पानी जनवरीदेखि मार्च 2016 अङ्क 2 पूर्णाङ्क 62बाट चाहिँ हामी चाहिँ पढ्न गइरहेका छौँ। अनि अब यो पढ्नुभन्दा अगाडि चाहिँ हामी सर्वप्रथम हामी प्रार्थनाद्वारा चाहिँ यो सेवाकाईलाई सुरु गर्छौँ। तपाईँहरू जतिजना जोडिनु भएको छ हामीसँगै प्रार्थनामा तपाईँहरू पनि जोडिनु निम्ति यसलाई बिन्ती गर्छौँ। जीवित सामर्थ्य विश्वासयोग्य अनुग्रहकारी अनि हाम्रा महान परमेश्वर, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई यहाँसम्म सहायता गर्नुभयो। तपाईँको कृपा नभएको भए प्रभु हामी मानिस जाति एक पल पनि सास फेर्न सक्ने थिएनौँ, तर तपाईँको कृपा जो हामीमाथि रहेको कारणले गर्दाखेरि प्रभु हामी जीवित छौँ। अनि प्रेम परमेश्वर साँच्चै नै हामी जीवित भएको कारणले गर्दाखेरि हामी तपाईँको प्रशंसा गर्न चाहन्छौँ, तपाईँको बढी बढाइ गर्न चाहन्छौँ। यसर्थ तपाईँले गर्नुभएको हाम्रो पवित्र उद्धारको निम्ति, तपाईँ महिमित परमेश्वरले हाम्रो गर्नुभएको उद्धारको निम्ति, तपाईँले दिनुभएको सङ्गतिको निम्ति, तपाईँले दिनुभएको आत्माको लागि अनि तपाईँले दिनुभएको वचन हरेक किसिमको कुराहरू जे कुरा हाम्रो लागि हाम्रो आत्माको उन्नतिको लागि छ, यी सबै कुराको लागि हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। यद्यपि यो मानिस तपाईँबाटको देखदेख पाउनको निम्ति कुनै किसिमको योग्य मानिस होइन, यो मान्छे बारम्बार तपाईँको विरुद्धमा चल्छ, तपाईँको विरुद्धमा पाप रदम गर्छ, तर हामी तपाईँको करुणाको लागि धन्यवाद चढाउँदछौँ। तपाईँको करुणाको कारणले गर्दाखेरि मात्रै प्रभु हामी यहाँसम्म आएका छौँ। यसर्थ हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। विशेष गरिकन जुन प्रभु अहिलेको अवस्थाको कारणले गर्दाखेरि अब यो अनलाइन मार्फत जुन किसिमले प्रभु यो जुन प्रकारले यो आत्मिक पत्रिका जस प्रकारले प्रभु हाम्रा अग्रजहरूले सुरु गर्नुभयो, जतिले पाउँछ तपाईँले जतिलाई तपाईँले लेख्नको निम्ति आत्मा प्रेरणा गर्नुभयो, अब फेरि पनि यी दिनहरूमा पढ्ने सुन्ने मौका दिनुभएको छ। धन्यवाद चढाउँदछौँ प्रभु। हामीलाई पनि पढ्नको निम्ति सहायता गर्नुहोस्, सुन्नका लागि प्रभु साँच्चै नै तपाईँको जनहरूलाई अनि जतिले तपाईँलाई पाएका छैनन्, यहाँहरूले हेर्छन् सुन्छन् भने पनि उद्धारको कारण बनेकोस्, आशिषको कारण बनेकोस् भन्ने यसलाई बिन्ती गर्दछौँ। अब प्रेम परमेश्वर तपाईँले हाम्रो ओठ जिब्रोलाई छुनुहोस् र प्रभु साँच्चै नै कुनै प्रकारले पढ्दाखेरि प्रभु त्रुटिहरू हुनबाट तपाईँले जोगाउनुहोस् भन्ने यसलाई बिन्ती। यसर्थ आत्माको पूर्ण तर्फबाट सहायता हामी अगुवाई चाहनु गर्दछौँ। अब जुन प्रकारले अब यो सेवा सुरु गर्दैछौँ, तपाईँले नै सहायता गर्नुहोस्। कुनै प्रकारको नेटवर्कको डिस्टर्बेन्सेसहरू हुनबाट तपाईँले जोगाउनुहोस्। अब सबै कुराहरू तपाईँको हातमा राखिदिइहाल्दै तपाईँको आत्माको उपस्थिति चाहना गर्दै फेरि पनि तपाईँलाई सहायता गर्नुहोस्। दुष्टको देखि अनदेखि हमलालाई तपाईँले प्रभु रद्द गर्नु निम्ति यसलाई बिन्ती गर्दछु। यो प्रार्थनाले राख्दछौँ परमेश्वर पिताले आफ्नो अति प्रिय पुत्र प्रभु यीशु ख्रीष्टको नामद्वारा प्रार्थनाले सुनिकन स्वीकार्नुहोस्। आमेन। अब हामी यो जिउँदो पानीलाई पढ्न सुरु गरिरहेको छौँ। अब जस प्रकारले अब यो चाहिँ 62औं भङ्गालो चाहिँ हो अनि अब यसलाई हामी पढ्दैछौँ। अब यहाँ चाहिँ अगाडिबाट चाहिँ यसको चाहिँ जुन प्रकारले चाहिँ यो जुन प्रकारले सम्पादकीय लेख छ यसबाट चाहिँ हामी सुरु गर्नेछौँ अनि यस पछाडि हामी अरू सुरु गर्नेछौँ। अब यसको शीर्षक छ अस्वीकार गर्नै नसकिने ख्रीष्टको अस्तित्व, पापीहरूप्रति प्रभु यीशु ख्रीष्टले गर्नुभएको अनन्त प्रेमको आत्मिक अनि स्वर्गीय अर्थ आधारलाई सोझै स्वीकार नगरे तापनि मानव जाति सम्बन्धित ऐतिहासिक, भौगोलिक, राजनैतिक, सामाजिक, सांस्कृतिक, धर्मशास्त्रीय आदि इत्यादि विषयहरूले उद्धारकर्ता ख्रीष्टको अस्तित्वलाई भने नकार्न सकेका छैनन् अनि सक्दैनन् पनि। किन संसार ख्रीष्टलाई कुनै न कुनै स्वरूप, स्थिति, मूल्य मान्यता अति तुलनामा राख्न बाध्य छ? त्यसको मूल्य कारण हो प्रभु यीशु ख्रीष्टको अतुलनीय बलिदान।
मसीह यीशुलाई कुनै प्रतिकृति र स्वरूपले होइन, तर उनका स्वर्गीय कार्यले नै मौलिक अस्तित्वमा अनन्तकालसम्म प्रतिष्ठापित राखेको पाइन्छ। शङ्कालुहरूलाई उहाँले स्वयं भन्नुभयो, म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने कुरा विश्वास गर, होइन भने यी कामहरूकै खातिर विश्वास गर। यूहन्ना 14:11। सितिमिति प्रेम र विश्वास गर्ने त कुरै आएन, बरु उल्टो उहाँका शारीरिक अस्तित्व समेतलाई धुलो पिठो बनाउन तम्सनेहरूले ख्रिस्टलाई जे जतिको कडाकसी लगाए, त्यतिको घात प्रतिघात त अहिलेसम्म कसैले पनि खुम्न परेको छैन। तर प्रतिघातीहरूकै अघि सत्यापित सत्य पाएपछि उहाँको अस्तित्व अघि घोडा टेके उनको घोर कठोर विरोधीहरूले। यो उदेक लाग्दो आत्मिक परिवर्तनको क्रम अहिले पनि जारी छ अनि वचनले नै भविष्यवाणी गरिसकेको छ। स्वर्गमा, पृथ्वीमा र पृथ्वीमा नि भएको हरेक प्राणीले यीशुको नाममा घोडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर भनेर पिताको महिमाको निम्ति यीशु ख्रिस्ट प्रभु हो भनी स्वीकार गर्नुपर्छ। फिलिपी 2:10-11। अन्तिम दिनहरूमा यो जीवन्त नमुना पूर्ण भइरहेका छ। तरै पनि कुनै पापिष्टीले ख्रिस्टको मुक्तिलाई हामी स्वीकार गर्नेछ भन्ने ठ्याम्मै होइन। मन फिराउनेहरूको मन आफैमा च्यातिएकै छन्। अघिबाटै अनेकौं थरीका मारमरकारले पिरुलिएपछि नै उनीहरूले अनन्त जीवनका राजकुमार अर्थात् प्रेरित 3:15लाई आफ्ना रीतिथिति, संस्कृति, धर्म, दर्शनका बोझ फ्याँकेर स्वीकार्नेछन्, जुन भविष्यवाणीलाई परिस्थितिजन्य समयले आभास गरिरहेको छ। उहाँको चौमुखी अस्तित्वको आधार बिना ख्रिस्टको परिचय कहिले पनि पूर्ण छैन। उहाँले पापीहरूको निम्ति के गर्नुभयो अनि त्यसको तुलना को र केसित होला भन्ने साक्षीको ठोक्का दिन सक्नेहरूले नै ख्रिस्टलाई उजाड पारिरहेका छन्। परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। लुका 2:14। फेरि क्रिसमस आइपुगेछ। तत्त्वहरूको सकेताप र नापहरूले चल्ने मान्छे मरिगएपछि उनको जन्म जयन्ती पालन गरिने सांसारिक स्थिति बेसरी आएको छ। तर ख्रिस्टको जन्म, क्रुसमा मारा जुवाई, पुनरुत्थान अनि स्वर्गरोहणको प्रमाणसितको संसारको खुसी चल्दैन। क्रुसले टङ्गाई राख्न सकेन, चिहानले सडाउन सकेन, तर फेरि आउने बाचा बाँधेर गालिलका आम मानिसहरू अनि चेलाहरू देख्दा देख्दै उहाँ स्वर्गरोहण हुनुभयो। प्रेरित 1:11। अनि उनी प्रभु उनलाई कटु आलोचना गर्ने अनि घोच्नेहरूकै अघि पुनः आउनेछन्। प्रकाश 1:7। त्यसैले उहाँको अस्तित्व संसारको कुनै कथित महान व्यक्तिसित मिल्दैन। नासुने पदार्थहरू अर्थात् चाँदी अथवा सुनले तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरूले छुटकारा पाइकिनिएका होइनौ, तर तादीदेखि काटिँदै आएका ख्रिस्ट थोमाको निष्कलङ्क, निर्दोष र अनमोल रगतले किनिएका हौ। पहिलो पत्रुस 1:18-19। अस्वीकार पनि गरिहाल्ने, स्वीकार पनि गरिहाल्ने दुचित्ते पाराले चल्नु नै मजा मान्छ भ्रामक संसार। तर यो भ्रमलाई हटाएर आत्मस्वीकृतिको उचाइ थप्छ ख्रिस्टको अस्तित्व बोधले। तादेखि साँचो मनले र साँचो विश्वासीले हरेकसित तुलना गर्दै सप्रमाण ठोक्वा दिँदै आइरहेको साक्षी हो ख्रिस्टको अस्तित्व, जो युगानुयुग दरो गरी ठिङ्ग उभिरहेको छ र हरेक चुनौतीलाई स्वीकार गरेर ख्रिस्टको जीवित अस्तित्व अघि तत्त्वज्ञान र विषयान्तर केलाउन तर्क वितर्क आफै कुनातिर रिन्छ। हुन्छ, हामीले जुन प्रकारले यो सम्पादकीय लेख हामीले पढ्यौँ, अब यसको चाहिँ जुन प्रकारले चाहिँ विषयवस्तुहरू चाहिँ कस प्रकारले छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ 62औं छल्काहरूमा हामीले शीर्षकहरू मात्र पढ्दाखेरि चाहिँ एलेफिम पहिलोमा छ, दोस्रोमा गुप्त थोकहरू, तेस्रोमा वचनले सिंचेको, चौथोमा छ हाम्रो प्रार्थना निवेदन, अनि पाँचौंमा युग पुरुषको सम्झना, छैटौंमा जीवनको रुख, यो पनि कविता, अनि सातौंमा सासु बुहारीको आत्मिक प्रेम, आठौंमा किन विपरीततिर भन्ने कविता, अनि नौमा
दोस्रो अखिल बेलायत अनि 10औंमा सेवा संगतिको सदृढीकरण, 11औंमा आत्मिक यात्रामा, 12औं शारीरिक मानिस र आत्मिक, 13औं उत्तर पूर्वतिर भारतमा, 14औंमा प्रवासी जीवनको युवा संगति, 15औंमा हामीभित्र भएको आत्मा, 16औंमा पवित्र शास्त्र बाइबल, 17औंमा परमेश्वरको घरमा, 18औंमा संगतिबाटै मण्डली निर्माण हुन्छ, 19औंमा पाठक प्रतिक्रिया र 20औंमा बाइबल प्रश्नोत्तर प्रतिक्रियासँगै जिउँदो पानी अन्त्य हुन जान्छ। अनि यसको संस्करणमा चाहिँ हाम्रो श्री जेके डेभिड सुब्बा हुनुहुन्थ्यो, अनि श्री आइके बस्नेत, श्री टिरी नाम्चु, श्रीमती जयलिङ दोन, श्रीमती जेके नाम्चु, अनि प्रधान सम्पादकमा हाम्रो स्वर्गीय बडा श्री दानियल राई एल्सादाई हुनुहुन्थ्यो। अनि यो जिउँदो पानीको सम्पादकीय मण्डली चाहिँ आदम तुलाधर श्री काठमाडौँ, श्री विमल राई दार्जिलिङ, श्री बर्नबास तिवारी गान्तोक, श्री कमल थिङ गान्तोक। अनि यो जिउँदो पानीको व्यवस्थापक मण्डली श्री एसआर नायर, श्री केबी मङ्गराती, श्रीमती एम थिङ छुली, श्रीमती सुभद्रा प्रधान, श्री श्वेत राय, श्री विनय पञ्चकोटी, श्री प्रेम तामाङ एल्सादाईबाट, अनि श्री दानियल लिम्बाङ दार्जिलिङबाट। अनि यो जिउँदो पानीको लागि हाम्रो लागि यो जिउँदो पानीको उन्नतिको लागि सल्लाहकारहरू चाहिँ रहनु भएको छ श्री शम्मा लिङदोन दार्जिलिङ, श्री समुएल भुटिया मङ्पू। हुन्छ, अब हामी यहाँ भएको विषयवस्तुसँगै चाहिँ अगाडि बढ्दै जान्छौँ। अब यसको लागि चाहिँ म चाहिँ हस्तान्तरण गर्छु। सबै प्रियजनहरूलाई जय मसीह। म एलिसिबा कनान प्रार्थना भवनबाट आज म पनि तपाईँहरूको सामु फेरि पनि यो लेख पढ्न जाँदैछु। यो लेखको शीर्षक रहेको छ हे एलिफिम ताबासिनप अनि हे। यो चाहिँ 5775 भन्ने यो एउटा लेख रहेको छ। यसको लेखिका हुनुहुन्छ चन्द्रकला लिङ्का, कनान प्रार्थना भवन काठमाडौँ, हाल इजरायलमा हुनुहुन्छ। अनि यो अलि नसुनेको जस्तो यो शब्दहरू छ। यसको विषयमा अब म पढ्न जाँदैछु। तपाईँहरूले धैर्यको साथ यसलाई सुनिदिनु होला। हुन्छ, म सुरु गर्दैछु। यहुदीहरूका जीवन चरित्र, रहन सहन, जन्म मृत्यु, चाड पर्वहरू, रीतिरिवाजहरू, खानेकुरा, पहिरन इत्यादि बाइबलमा आधारित भएको पाइन्छ र उनीहरूको पात्रोले पनि यसैमा अथवा बाइबलमा उल्लेख गरिएका कुराहरूमाथि नै आफ्नो जग बसालेको तथ्य बाइबलबाट नै सत्य रूपमा प्रमाणित भएको छ। सर्वप्रथम हामीलाई थाहा भएको कुराको बारेमा छलफल गरौँ, जस्तै इस्वी सम्वत, विक्रम सम्वत, नेपालमा सम्वत आदि। यी सम्वतहरूको सुरुवात कहिलेदेखि कसरी भयो यसको सम्बन्धमा धेर थोर बहुत हामीलाई जानकारी छ, किनकि यिनीहरू हाम्रा अर्थात् हामीले प्रयोगमा ल्याउने गरेका सम्वतहरू हुन्। तर आजसम्म हामीलाई थाहा नभएको हिब्रू सम्वत इब्रित सनातको बारेमा जानकारी लिने प्रयास गरौँ। हिब्रू पात्र अनुसार यसको सुरुवात परमेश्वरले प्रथम मानिस आदमलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको दिनलाई वा उत्पत्ति 1 अध्यायको 26 र 27 पदहरूलाई अझ स्पष्ट रूपमा भन्नुपर्दा 6औं दिनलाई उत्पत्ति 1को 26 देखि 31 आधार मानेर भएको छ। त्यसैले जब नयाँ वर्ष रोज हसना अथवा प्रत्येक वर्षको नयाँ साल सुरु हुन्छ तब सनातोबा शुभ वर्ष वा साल भन्दै हामी सबैलाई शुभकामना व्यक्त गर्दछन्। हिब्रू नयाँ वर्ष त हामी सबैको लागि हो, किनभने यसले बरियत हौला संसारको सृष्टि हुँदाखेरिको समयलाई समेट्दै आएको छ भन्ने गर्दछन्। नेपाल सम्वत
1134 ईस्वी सम्मत 2014 विक्रम सम्मत 2071 साल भए चाहिँ हिब्रू सनात पनि 5775 हो। अक्टोबर 2014 वा असोज 2071 मा म यो लेख लेख्दैछु अथवा हिब्रू पात्रोको आधारमा परमेश्वरले हाम्रो पुर्खा प्रथम मानिस आदमलाई उहाँकै स्वरूपमा र समानतामा बनाउनु भएको अर्थात् सृष्टि गर्नु भएको 6औं दिनदेखि 25 सेप्टेम्बर 2014 र 8 असोज 2071 सम्म 57-74 वर्षहरू बिताएर 25 सेप्टेम्बर 2014 9 असोज 2071 देखि 57-75 वर्षमा प्रवेश गरेका छौं। हिब्रू भाषामा यसलाई हे एलिफिम ताबसिन ऐन हे भनिन्छ र लेखिन्छ। किनकि यसरी लेखिन्छ भन्ने हाम्रो उत्कट जिज्ञासा छ। हिब्रू लिपिमा वर्णमाला नै अङ्कको रूपमा प्रयोग गरिन्छ। प्रत्येक वर्णमालाले कुनै एउटा अङ्कलाई संकेत गर्दछ। आउनुहोस् केही समय हिब्रू विद्यालय इबिरत बेथ सेफेर मा भर्ना हौं र यस सम्बन्धमा अध्ययन गरौं। नेपाली वर्णमाला क पहिलो अङ्क 1, अंग्रेजी पहिलो अल्फाबेट ए र पहिलो नम्बर 1 भए चाहिँ हिब्रू पहिलो वर्णमाला आलेफ हो र पहिलो अङ्क पनि आलेफ नै हो। क्रमशः बेथ, गिमेल, दालेथ, हे, बाब, लइन, खेत, तेत, युद अथवा 2, 3, 4, 5, 6, 7, 8, 9, 10 साथै 20 लाई काफ, 30 लाई लामेद, 40 लाई मेब, 50 लाई नुन, 60 लाई सामेक, 70 लाई ऐन, 80 लाई पे, 90 लाई चादिक, 100 लाई कुफ भनिने। यसरी नै 200 लाई रेस र 300 लाई सिन र 400 लाई भनिन्छ। हे पाँचौं वर्णमाला हो, त्यसैले यसले 5 अङ्क जनाउँदछ। एलेफ भनेको हिब्रूमा 1000 हो। यसको बहुवचन चाहिँ एलेफिम हुन्छ वा एलेफिम भनेको हजारहरू हो। यसै कारण हे एलेफिम भनेको 5000 हो। सिन 300 र ताब 400 भनेर हामीले थाहा पाइसकेका छौं। अब ठुलो अङ्क पहिले राखौं। ताब 400 प्लस सिन 300 बराबर 700 हुन्छ। ऐन 16औं वर्णमाला हो र यसले 70 अङ्क जनाउँदछ। हे 5औं वर्णमाला हो, यसलाई 5 अङ्क मानिन्छ भन्ने कुरा पनि हामीलाई थाहा भइसकेको छ। अब ऐन 70 प्लस हे 5 बराबर ऐन हे 75 हुन्छ। यी सबै वर्णमालाहरू वा अङ्कहरूलाई मिलाएर राख्दा वा लेख्दा हे एलिफिम ताब सिन ऐन हे अथवा 5775 हुन्छ। हिब्रू पात्र अनुसार यहुदीहरूका लागि प्रत्येक सालको नयाँ वर्ष तीसरी महिनाबाट सुरु हुन्छ, अर्थात् तुरैको चाड नै नयाँ साल लागेको हो। उनीहरूले यसलाई सना खदासा नयाँ वर्ष भन्दैनन्, किनकि हिब्रू भाषामा सना भनेको वर्ष र खदासा भनेको चाहिँ नयाँ हो। अंग्रेजीमा न्यू इयर, नेपालीमा नयाँ वर्ष भने चाहिँ हिब्रूमा पनि सना खदासा हुनु पर्थ्यो, तर रोस हसना पो भन्दछन्। रोसले टाउको सुरुवात प्रधान पहिलो प्रथम आदिलाई जनाउँदछ र सना भनेको वर्ष वा साल हो। अब यसलाई एकै ठाउँमा लेख्दा रोस हसना हुन्छ अनि यसको अर्थ चाहिँ वर्षको सुरु अथवा सुरुवात भन्ने हुन्छ। अझै यस सम्बन्धमा राम्ररी बुझ्ने प्रयास गरौँ। प्रत्येक वर्ष सुरु हुने तीसरी 7औं महिनाको पहिलो दिन वा तुरैको चाड नै
रोस हसना हो। लेवी 23 को 24 र 25। नेपाली नयाँ वर्ष वैशाख 1 गतेबाट सुरु हुन्छ र अङ्ग्रेजी नयाँ वर्ष चाहिँ जनवरी 1 तारिकबाट सुरु हुन्छ। जुन महिनाबाट नयाँ वर्ष वा साल सुरु हुन्छ त्यसैलाई पहिलो महिना वा महिनाहरूको सुरु वा वर्षको पहिलो महिना भनिन्छ। जस्तै नेपाली पहिलो महिना वैशाख र अङ्ग्रेजी पहिलो महिना जनवरी हुन्, तर योगीहरूका लागि यस्तो हुँदैन। हिब्रू पात्र अनुसार रोस हसना तुरहीको चाड तीसरी वा 7औं महिनामा पो सुरु हुन्छ। त्यसैले एलुल अर्थात् 6औं महिनाको मध्यतिरबाट सुरु गरेर तीसरी वा 7औं महिनाभरि सना तोबा शुभ वर्ष साल भन्दै एक आपसमा शुभेच्छा आदान प्रदान गर्दछन्। तर यदि हामीले असोज र कार्तिक महिनाहरूमा नयाँ वर्षको उपलक्ष्यमा मङ्गलमय शुभकामना अर्थात् जुन र जुलाईलाई महिनाहरूमा ह्याप्पी न्यू इयर भन्दै कसैलाई अभिवादन गर्यौं भने नजिकैको मानसिक अस्पताल वा मानसिक चिकित्सक कहाँ पुर्याउन बाँकी राख्दैनन्, किनभने ती महिनाहरू अर्थात् असोज र कार्तिक महिनाहरू त नेपाली वर्षका 6औं र 7औं महिनाहरू हुन्। त्यसै गरी जुन र जुलाई महिनाहरू पनि अङ्ग्रेजी वर्षको 6औं र 7औं महिनाहरू हुन्। त्यसैले आधाभन्दा बढी वर्ष बितिसकेपछि अरूलाई नयाँ वर्षको अभिवादन व्यक्त गर्नु दिमाग खुस्केको सङ्केत बाहेक अरू केही पनि होइन। तर योगीहरूलाई यसो भन्नु सुहाउँछ, त्यसैले भन्दछन् पनि। कसैले उनीहरूलाई पागलपनको उपनाम दिँदैनन् र दिन हुन्न पनि। के कारणले उनीहरूलाई चाहिँ छुट भयो त? उस्तै समयमा नयाँ वर्षहरूको अभिवादन आदान प्रदान गर्दा नेपाली अङ्ग्रेजी महिनाहरूमा पागल भनिन्छ, तर हिब्रू महिनाहरूमा चाहिँ सज्जन भनिन्छ। यसमा के रहस्य छ? बिना कारण त अवश्य पनि यस्तो भएको होइन होला। हजुर, हिब्रू 6औं र 7औं महिनाहरूमा सना तोबा शुभ वर्ष भन्दा पागल होइन सज्जन नै कहलिँदछौँ। यसो हुनुको अवश्य पनि कारण छ। अब आउनुहोस् हामी त्यो कारण पत्ता लगाऊ। हिब्रू पात्र अनुसार तीसरी वा 7औं महिनामा रोस हसना पर्नु अथवा नयाँ वर्ष सुरु हुनुका कारणहरू निम्न प्रकार छन्। 1. मोसा र हारूनको समयमा इजरायलहरू मिश्र देशबाट निस्केर आए। जुन समयमा उनीहरूले मिश्र देश छोडे त्यो चाहिँ निसान महिना थियो। अनि परमप्रभुले मोसालाई यसो भनेर आज्ञा गर्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ। यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। प्रस्थान 12 को 2 नम्बरमा निसान महिनालाई पहिलो महिना मानेपछि तीसरी महिना 7औं स्थानमा नै पर्दछ। निसान पछि आउने महिना इयार हो। त्यसपछि क्रमशः सिवान, तमुज, आब, एलुल, त्यसपछि तीसरी। अब बल्ल हामीलाई रहस्य थाहा भयो कि इजरायलीहरूले मिश्र देश छोडेको वा उजाड स्थानको यात्रा सुरु गरेको महिना चाहिँ निसान थियो र परमप्रभुको आज्ञा अनुसार त्यस महिनालाई त्यही समयदेखि मात्र उनीहरूका निम्ति महिनाहरूको सुरु ठहरियो र वर्षको पहिलो महिना भयो। प्रस्थान 12 को 2। तर रोस हसना सुरु हुने क्रम चाहिँ आदमलाई सृष्टि गरेको 6औं दिनदेखि आजको दिनसम्म तीसरी महिनामा नै हुँदै आएको छ, साथै भविष्यमा पनि हुनेछ। हिब्रू पात्रले इजरायलीहरूले उजाड स्थानको यात्रा सुरु गरेको समयलाई होइन, तर मानव जातिका पुर्खा प्रथम मानिस आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको 6औं दिनलाई वा उत्पत्ति 1 को 26 देखि 31 लाई आधार मानेको छ। तर निसान महिनालाई पहिलो महिनाको रूपमा स्थान दिन थालेको चाहिँ उनीहरूले मिश्र देश छोडेको अर्थात् उजाड स्थानको यात्रा सुरु गरेको समयदेखि मात्र हो, किनकि त्यही महिनामा नै इजरायलीहरू मिश्र देशबाट निस्केर आए। प्रत्येक सालको अर्को वर्ष सुरु हुने क्रम तीसरी महिनाबाट सुरु हुन्छ। यहुदीहरूले व्यवस्था मार्फत पाएका
परमप्रभुका चाडहरू अथवा विश्राम लिनुपर्ने दिनहरू शनिबार बाहेक यी हुन्: क निस्तार चाड, ख हप्ताहरूको चाड। उक्त चाडहरू मध्ये निस्तार चाडका विश्राम दिनहरू निसान पहिलो महिनाको 15औं र 21औं चाड सुरु भएको हिसाबले पहिलो र 7औं दिनहरू लेवी 23 को 5 देखि 8 पदसम्म, गन्ती 17 को 18-25 पद। हप्ताहरूको चाडको विश्राम दिन सिवान तेस्रो महिनाको 6औं दिनमा, प्रायश्चितको दिनको विश्राम दिन तिसरी 7औं महिनाको 10औं दिनमा, लेवी 16 को 29, 23 को 27 र 28, र झोपडीहरूको चाडको विश्रामका दिनहरू तिसरी वा 7औं महिनाको पहिलो दिनमा पर्दछ, लेवी 23 को 24 देखि 25। हजुर, यही तुरैको चाड नै रोस हसना हो, अर्थात् यही चाडबाट अर्को वर्ष साल सुरु हुन्छ। हेर्नुहोस् त, त्यो दिन तिसरी वा 7औं महिनाको पहिलो दिनमा परेको छ। सम्झना गराउने तुरै फुकिन्छ। त्यो एउटा विश्राम दिन हो। त्यस दिन पवित्र महासभा हुन्छ, त्यसैले परिश्रमको कुनै पनि काम गर्दैनन्। लेवी 23 को 24 देखि 25, गन्ती 29 को 1। तिसरी अथवा 7औं महिनाको अर्को नाम एतानिम हो। पहिलो राजा 8 को 2 पद। स्मरण रहोस्, हिब्रू पात्रोले आदर मान्दै आएको आदम सृष्टि गरेको दिनदेखि वर्षहरू र ईश्वर शास्त्रीहरू वा बाइबल सम्बन्धी विद्वानहरूका भनाइमा आधारित उत्पत्तिदेखि वर्षहरूमा सयौं वर्षहरूको अन्तर भएको पाइन्छ। हिब्रू लिपिको अङ्कको रूपमा वर्णमालालाई नै प्रयोग गर्ने भए तापनि साधारणतया चलन चल्तीमा अङ्ग्रेजी दुईटा मिति र तारिख उल्लेख गरिए झैं हिब्रू पात्रमा पनि हिब्रू र अङ्ग्रेजी तारिखहरू उल्लेख गरिएका हुन्छन्। हामीले साधारण बोलीचालीमा 2014 सालको सट्टाको 14 साल, 2071 सालको सट्टामा 71 साल मात्र भने झैं इजरायलीहरूले पनि ताफसिन ऐन हे 775 मात्र भन्दछन्। मैले सनालाई हसना पनि लेखेको छु। अङ्ग्रेजी दलाई हिब्रूमा ह भन्दछन्। जस्तै द कम्पनीलाई हिब्रूमा हरेब ब्राहा, माउन्ट अफ द टेम्पल हिब्रूमा हार हबाइत। अझ स्पष्टसँग भन्नुपर्दा जुन कुरालाई तोकेर जोड दिएर वा ठोकुवाको साथ भनिन्छ, तब हिब्रू जिब्रोले पहिले ह उच्चारण गर्दछ। उदाहरणको लागि हिब्रू भाषामा गाईलाई पाराह भनिन्छ, तर 2 वा सोभन्दा बढी जनावरहरूको बीचमा गाईको नाम लिनु परेमा अथवा गाईले घाँस खायो, पानी पियो भन्नु पर्यो भने हपराह भन्नु पर्दछ। रातो गाई भन्नु परेमा पराह ह अदोमा भनिन्छ। यहाँ रङलाई जोड दिएको छ, त्यसैले अदोमाको अगाडि ह आयो र अदोमा भयो। यही प्रकारले खाग नेपालीमा हाग भनिन्छ। हिब्रू भनेको खाग भनेको हिब्रूमा चाड हो र सपुवत भनेको हप्ताहरू हुन्। अब एकै ठाउँमा लेख्दा हप्ताहरूको चाड नेपालीमा र हिब्रूमा चाहिँ खाग हसबुअत हुन्छ। यहाँ हप्ताहरूलाई जोड दिएको छ, त्यसैले हसबुअत भयो। तर यदि खागलाई जोड दिनु परेमा चाहिँ हखाग। त्यही प्रकारले रोस र सना मध्ये सनालाई विशेष जोड दिनु परेकोले रोस हसना भएको हो। हिब्रू जिब्रोले कतिपय शब्दहरू नामहरूको अन्तमा पनि हको उच्चारण गर्दछ, विशेष गरी आकारमा टुङ्गिने नामहरू।
थरहरू, जातहरू साथै स्त्रीलिङ्ग सङ्केत गर्ने सबै प्रकारका जनावर, चराचुरुङ्गी चिजहरूको अन्तमा पनि ह भनिन्छ र लेखिन्छ। हिब्रू खमोर नेपालीमा हमोर भनेको गधा हो। सेकेन्डका बाबु गधा थियो उत्पत्ति 34 अध्यायमा। अनि श्रीमती गधालाई चाहिँ खमोराहा भनिन्छ। चिपोर चरा हो। श्रीमती चरालाई चाहिँ चिपोरा, नेपालीमा सिपोरा भनिन्छ। जमिनलाई अदामाहा, काकी अथवा माइजू, आन्टलाई दोदाहा भनिन्छ र अरू यस्तै इत्यादि। हाम्रो विषय वस्तुसँग सम्बन्धित होइन, तर प्रसङ्गमा आएको हुँदा थोरै छलफल गरिहालौँ। जस्तै हिब्रूमा खाक, नेपालीमा हाक, हिब्रूमा खामोर, नेपालीमा हमोर, हिब्रूमा चिपोरा, नेपालीमा सिपोरा आदि उल्लेख गरेकी थिए। यसमा त्यस्तै कुनै ठुलो समस्या भएको होइन, तर हिब्रू उच्चारणमा आफ्नो ठाउँमा ठिकै छ। तर नेपाली जिब्रोले बेग्लै उच्चारण गर्नुको विशेष कारण निम्न प्रकार छन्। हिब्रू वर्णमाला खेतलाई अङ्ग्रेजीमा लेख्दा एचबाट सुरु गरिन्छ। जस्तै हामीले जानेको ठाउँको नाम म उल्लेख गर्दैछु, त्यो हो हेब्रोन। यो हिब्रू नाम हो। आफैमा यो एकदम सही, ठिक र शुद्ध छ। अब हेब्रोनलाई अङ्ग्रेजीमा यसरी लेखिन्छ हेब्रोन। अब अङ्ग्रेजी अल्फाबेट एचबाट सुरु गरिएका अक्षर वा शब्दहरूलाई प्राय गरेर अङ्ग्रेजी र नेपालीमा ह उच्चारण हुन्छ। अब हाम्रो समस्याको समाधान भयो। त्यसैले खागै, हागै, राखेल, राहेल, खनानिहा, हनानिहा, बेथलेम, खाइफा, हाइफा, खाम, हाम, खाइम, यहुदी आविष्कारक साथै इजरायल देशको पुनर्गठन भएपछि प्रथम राष्ट्रपति हाइम वा चाइम भनिन्छ। नेपालीमा उनको पुरा नाम खाइम वाइ जमान हो इत्यादि। अर्को कुरा, हिब्रूमा चिपोरा, नेपालीमा सिपोरा। यस बारेमा पनि केही जानकारी लिउँ। अङ्ग्रेजी र नेपालीमा च उच्चारण हुने अक्षरहरू वा शब्दहरू हिब्रूमा स उच्चारण हुन्छ। फेरि हिब्रूमा च उच्चारण हुने अक्षर शब्दहरू चाहिँ प्राय गरेर अङ्ग्रेजी र नेपालीमा स उच्चारण हुन्छ। जस्तै हिब्रूमा सिन, चिन, चाइना, सिनी, चिनिया, चन्द्र इत्यादि। फेरि हिब्रूमा चियोन, सियोन, चादोक, सादोक, माल्की, चादिक, मेल्की सेदेक, नाचरी, नासरी, नाचरत, नसरत, च्याफन्या, सपन्या, च्याफोन, सफोन इत्यादि। अन्तमा रोज हसनाको दिन किन तुरही फुकिन्छ? हामीलाई कौतूहल लाग्न सक्छ, कारण नै बिना तुरही फुकिने होइन। यसरी त्यो दिन तुरही फुकिनुको अर्थ छ। यदि प्रभुको इच्छा भयो भने भविष्यमा यस सम्बन्धमा पनि जानकारी उपलब्ध गरौँला, किनकि गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। तर व्यवस्थाका सबै वचनहरू हामीले पालन गरौँ भनेर प्रकट गरिएका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्। व्यवस्था 29 पद हुन्छ। धन्यवाद।
सबैलाई प्रेमी जेमसी कनानबाट रिता 62 पुराणको 62 को दोस्रो लेख म पढ्दैछु। यसको लेखक यो लेखको लेख छ गुप्त थोकहरू बाइबल अध्ययन अनि यसको लेखक हुनुहुन्छ स्वर्गीय भाइजी भक्त सिंह अनि अनुवादक भाइ सेत बेरेका। यो म पढ्न गइरहेको छु। परमेश्वरको वासस्थानको अघिल्लो भाग हामीसँग निवास स्थानका रहल विवरणहरू प्रदान गर्ने ठाउँ राख्ने जस्तै रोटीको टेबल, पित्तलको टेबल, होम बलिको ठुलो टेबल, वेदी र यसका हतियारहरू अनि प्रकारका बलिदानहरू। यसकारण हामी पवित्र स्थानको मुटुमा अड्यौं जो महापवित्र स्थान हो। यसलाई हामीले हेर्दा यसमा सजावट वस्तु पाउँछौं। केवल साक्षीको सन्दुक, बबुल काठको बाकस जसको माप 2.5 x 1.5 x 1.5 वर्गकार जसलाई सुनले मोहरेको अनि कृपा आसनमाथि सुनौलो ढकनी, त्यसमाथि सुनका 2टा सराफिमहरू आम्ने सामने फर्केका। अब यस बाकसको उद्देश्य चाहिँ के हो त? मानिसबाट ओझेलिएको तर परमेश्वरका उपस्थितिमा जोगडा गरिएका 3वटा थोकहरू इस्राएली जातिको इतिहासको विषयमा हिब्रूले बताउँदछ, जसभित्र मन्ना भएको सुनको भाँडा, कोपिला लागेको हारूनको लौरो, बाजाका पाटीहरू थिए। हिब्रू 9:4, प्रस्थान 16:33, गन्ती 17:10, प्रस्थान 25:16। अब यी ती थोकहरूलाई विचारौं। प्रस्थान 16 अध्यायमा इस्राएलीहरूलाई मन्ना दिएको कुरा देख्छौं। जुन दिनदेखि तिनीहरूले उजाड स्थानको यात्रा सुरु गरे अनि प्रतिज्ञा गरिएको स्थानमा 40 वर्षको अन्तसम्म तिनीहरूलाई दिनहुँ स्वर्गको रोटी प्रबन्ध भइरह्यो। यो मन्ना हेर्दा शीत जस्तो देखिन्थ्यो अनि त्यसको स्वाद चाहिँ मह लगाएको बाबुर जस्तो थियो, जसलाई सूर्योदयसँग टिप्नु पर्थ्यो अनि सम्पूर्ण मानिसहरू तृप्त हुन्थे। यो हिसाब लगाइन्छ कि 1 होमेर नापमा एक व्यक्तिलाई प्रशस्त हुने गरी सुनको भाँडामा बाचाको सन्दुकभित्र हरेक मानिसका निम्ति परमेश्वरले प्रबन्ध गर्नुभएको रूपमा साक्षीका निम्ति राखिन्थ्यो। परमेश्वरको घरमा कोही पनि भोकै जानु पर्दैन थियो। मन्ना चाहिँ साँचो रोटीको छाया थियो जो परमेश्वरले एक दिन यस संसारमा पठाउनेवाला थिए। यसले प्रभु येशूको विषयमा बताउँछ जो आफै जीवनको रोटी बन्नुभयो। हिब्रू 6:47-50। यो इस्राएलका मानिसहरूका निम्ति अचम्मको काम थियो कि तिनीहरूले स्वर्गबाट झर्ने भोजन 40 वर्षसम्म प्रत्येकले पाउनेवाला थिए। यो कसरी र कहाँ बनिन्छ कसैलाई थाहा थिएन। तिनीहरूले केवल हरेक बिहान यसलाई बटुल्नु पर्ने उहाँको आदेश थियो। हरेक इस्राएलीले आफ्नो निम्ति आफै बटुल्नु पर्थ्यो। अल्छी गरेर अरूले टिपिदिँदा हुँदैन थियो। यसरी नै हाम्रा निम्ति पनि ख्रीष्टमा व्यक्तिगत मेल हुनुपर्दछ। प्रभु येशू हाम्रा दैनिक भोजन बन्नुभएको छ र मन्ना चाहिँ बिहानै उहाँद्वारा तृप्त हुनुहुन्छ। तिनीहरू जसले आदत बसालिरहेको छ
नयाँ दिन सुरु गर्न अघि घोडामा बसेर स्वर्गीय भोजनको खाँचो परे अनुसार विश्वासद्वारा भरिनु जान्दछन्। सन्दुकमा भएको सुनौलो भाँडाले भोजनको उचित संरक्षण गर्नु भनी स्मरण गराउँदछ। हामीले अगावै हेरिरह्यौं, सुनले बाइबलको अर्थमा स्वर्गीय स्वभावलाई बताउँदछ। जुन व्यक्तिहरूले नयाँ जन्म पाएका हुँदैनन् उनीहरू स्वर्गीय स्वभाव हुँदैन। चाहे उनीहरूले जति धेर बाइबल पढ्नु, तर पढेका कुराहरू बुझ्दैनन् अनि बुझेका कुराहरू पनि चाँडै बिर्सिहाल्छन्। परमेश्वरको वचन शारीरिक हृदयमा अडिन सक्दैन, तर नयाँ जन्म पाएकाहरू चाहिँ यो सुनौलो भाँडा जस्ता हुन्। बाहिरपट्टि हेर्दा हल्का माटाका भाँडा देखिन्छन् जो शरीर हो, तर भित्र चाहिँ सुनौलो भाँडा छन्, अर्थात् स्वर्गीय स्वभाव। नयाँ जन्म पाएकोले वचनद्वारा जो सिकेका हुन्छन् ती अन्तका निम्ति सम्पत्ति हुँदछन्। हुन सक्छ कुनै समयका निम्ति भुलिदेला, तर पनि पवित्र आत्माद्वारा हृदयमा लेखिदिएका हुन्छन्, जो अनन्त मूल्यका हुन्छन्। अनि उहाँ आफैले खाँचोको समयमा सम्झना गराउँछन्। परमेश्वरको वचन हाम्रो हृदयमा गहिरो रूपमा वास गर्नुपर्छ, तब हाम्रो भाँडाहरूमा मन्ना हुन्छ। यो हाम्रा हृदयहरूमा दुई कामका निम्ति आउँछन्, हामीलाई शिक्षा दिनु अनि उत्साह दिनलाई। यो हाम्रो कर्तव्य हो। यसलाई हामी भित्र शिक्षा दिने अनुमति दिनुपर्छ अनि हामीलाई उत्साहित गर्न दिनुपर्छ, तब मात्र अरूलाई सहायता पुर्याउन सक्छौँ। हामी परमेश्वरद्वारा सिकाएका हौँ भने एउटा मान्छे कुनै असल कामका निम्ति तब नै खुबै सुसज्जित वा सिद्ध बन्न सक्छ जब ऊ आफै पवित्र शास्त्रबाट सिकाइएको र जाँचिएको अनि अर्थी प्राप्त हुन्छ। 2 तिमोथी 3:16-17। यदि हामीमा उहाँको वचन रहन्छ भने यसैले हामीलाई अर्थ दिन्छ अनि सुधार्छ र हामीबाट अरूलाई सुधारिन्छ। जब तपाईले परमेश्वरको वचन घोषणा गर्नुहुन्छ र सबै अधिकार साथ बोल्नु र उत्साह दिनु हपार्नु सक्छ। तीतस 2:15। अनि यसलाई सुनौलो भाँडाको आवश्यकता पर्छ जसले परमेश्वरको वचन उद्धार नपाएका मानव भाँडामा राख्ने कोसिस गर्दछ। उसलाई सुधार गर्न सिकाउने हपार्ने केही अधिकार छैन। तिनीहरूले गल्ती मात्र खोज्छन्, तर तिनीहरूको यस्तो कामले असल होइन, नोक्सानी ल्याउँछ। प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्छ। उहाँ शरीरमा आउनुभयो ताकि जीवनको वचन तपाईमा राज्य गरोस्। अनि यही कारणले जब तपाईले नयाँ जन्म पाउनुहुन्छ तपाईलाई बाइबल प्रति नयाँ तृष्णा लाग्छ। मन्ना खानमा स्वादिलो थिएन, तर यो पौष्टिक आवश्यक थियो। कहिले काहीँ परमेश्वरको वचन बुझ्नलाई कठिन अनि हाम्रो प्राकृतिक समझलाई खुसी नपार्ने हुँदछ, तर यो हाम्रो आत्मिक जीवनलाई बलवान पार्ने आवश्यक हुन्छ। हामी सुनौला भाँडाहरू बनाऊ जसमा परमेश्वरका वचनहरूले वास गर्दछ। अब हामी यो वचन दियौं जो प्रश्न बिनाको आज्ञाकारिता होइन। दोस्रो, सुन्दर सन्दुकभित्र हारूनको लौरो जसमा कोपिला लागेको थियो। गन्ती 17 अध्यायमा हामीले हारूनको
यसपछि तल लेखेको फुटनोट हो, तृप्त कुराहरू तलाई बताउने छु। यिर्मया 33:3 अध्यायमा हामीले हारुनको लौरोमा कोपिला लागेर फुलेको अनि हाडे बदामको फल पनि फलेको देख्छौँ। अनि यस्तै अवस्थामा त्यो सन्दुक राखियो। जब इस्राएलका बुढा प्रधानहरू मोसा र हारुनको विरोधमा गनगनाए र उनीहरूको अधिकारको विरोधमा प्रश्न गरे। गन्ती 16:1-3 परमेश्वरले मृत तथा सुकेको लौरोमा जीवनको फूल फुलाएर आश्चर्य कर्म देखाई उनीहरूलाई लिएको स्थानको पक्का सङ्केत थियो। यो चाहिँ स्वर्गीय शक्ति अनि अधिकारले उनीहरूले काम गरिरहेको थियो भन्ने प्रमाण थियो। यो केवल स्वर्गीय पुनरुत्थानको शक्तिद्वारा मात्र मानिस परमेश्वरको सेवकहरू बन्न सक्दछन्। धेरैले दाबी गर्छन् उनीहरूले काममा स्वर्गीय अधिकार छ, तर त्यहाँ बदामको फलको केही गन्धसम्म देखिँदैन। सन्दुकमा भएको लौरो जसमा फूल र फल छ, त्यसले परमेश्वरले चाहेका सेवाको स्मरण गराउँछ। त्यहाँ 250 जना राजकुमारहरू थिए जो मोसा चाहिँ बन्न चाहन्थे र मानिसहरूलाई अगुवाई गर्ने विषयमा आकांक्षी थिए। तिनीहरूको सोचाइ थियो उनीहरूमा सब प्रकारको योग्यता छ। तिनीहरूले परमेश्वरको बगारलाई अगुवाई गर्न सक्नेछौ भनी सोचेका थिए, तर परमेश्वरले तिनीहरूलाई प्रयोग गर्नु भएन। उहाँले केवल मोसा र हारुनलाई चुन्नुभयो किनभने तिनीहरू जाँचिएका थिए अनि धेरै लामो समयसम्म उजाड भूमिको परीक्षामा उत्तीर्ण भई ठूलो जिम्मेवारी काँधमा लिएका थिए। परमेश्वरका हरेक सेवकहरूसँग पनि यस्तै हुन्छ। उनीहरूले पनि धेरै कठिनाइहरू बीच उजाड स्थानका धेरै अनुभवहरू गरेका हुन्छन् र साँच्चै आफ्नो जीवनमा पुनरुत्थानको शक्तिलाई जान्दछन्। हामी पनि पहिला त त्यो सुक्खा लौरो झैँ हुन्छौँ अनि धेरै समयसम्म फलहीन जीवन बिताउँछौँ। तर जब हामी सम्पूर्ण प्रकारले आफूलाई प्रभुको हातमा दिँदछौँ अनि उहाँलाई हाम्रो जीवनकालमा काम गर्ने अनुमति दिन्छौँ, तब हामीमा नयाँ जीवन फुटी निस्कनेछ। तिम्रो दानहरू गुप्तमा राखियोस्। मत्ती 6:4 एउटा कथा यस्तो रहेछ। एकजना माग्नेले धेरै समयदेखि उसको भायोलिन बजाउँदै आइरहेका थिए। मानिसहरू त्यहाँबाट पार भएर जाँदा एक आना दु आना माग्नेको टोक्रोमा हालिदिन्थे। एक दिन अर्को एउटा व्यक्तिले उसको भायोलिन एक क्षण मागेर त्यो धुन बजाएछ कि मानिसहरूको धुइरो जमेछ अनि उनका अघि धेरै पैसा जम्मा थियो र त्यो सबै पैसा त्यही माग्नेलाई नै दियो। त्यो पुरानो माग्नेले सधैँ एकै खालको उराट लाग्दो बजाउँथ्यो भने जब साँच्चै सङ्गीतकारले बजायो तब त्यहाँ मधुर धुन निस्क्यो। यसरी नै तपाईँ पनि जब आफ्नो जीवनलाई सम्पूर्ण प्रकारले परमेश्वरको हातमा अर्पण गर्नुहुन्छ तब पुनरुत्थानको शक्तिले तपाईँभित्र कार्य गर्न सक्दछ र हाडे बदामको फल फल्न सुरु हुन्छ जो अनन्तको फल हो। यो चाहिँ हारुनको लौरोको सन्देश हो। तेस्रो, त्यही सन्दुकभित्र ढुङ्गाका 2 पाटीहरू छन्। प्रस्थान 40:20मा यसलाई साक्षी भनिन्छ। मौलिक पाटीहरू फुटाइयो। मोसा परमेश्वरका अगमवक्ता थिए जो परमेश्वरसँग आम्ने सामने बात गर्थे। परमेश्वरले आज्ञाहरू लेखेका ढुङ्गाका 2 पाटीहरू तिनलाई दिनुभएको थियो, तर त्यसलाई लिएर पहाडदेखि तल आइरहेका थिए। तर मानिसहरूले मूर्ति पूजा गरेर पाप गरिरहेका देखे। तिनी साह्रै रिसाए
अनि ती पार्टीहरू भुइँमा बजारेर फुटाइदिए। तर फेरि दोस्रो चोटि परमेश्वरले तिनलाई पहाडमा बोलाइ पठाए। उहाँले त्यो पार्टीहरूमा फेरि लेखिदिनुभयो अनि मूसालाई यो पार्टीहरू सन्दुकभित्र राख्ने आदेश दिनुभयो, किनभने यो तिनको हातमा असुरक्षित हुने भयो। यहाँसम्म कि महान अगमवक्ताले पनि परमेश्वरको वचनलाई सुरक्षा गर्न नसक्ने भयो। यसैले यसलाई सिधै सन्दुकभित्र सुरक्षाका निम्ति राखिनुपर्ने थियो। यहाँ परमेश्वरले देखाउन चाहनुहुन्छ कि यो वचन कुनै महान शिक्षकहरूद्वारा वा अगमवक्ताहरूद्वारा सुरक्षित रहन सकिँदैन, तर केवल प्रभु येशूद्वारा मात्र सुरक्षित रहन सकिन्छ। जब हामी प्रभु येशूलाई प्रथम स्थान दिन्छौँ, तिनीहरू धेरै सभाहरूमा उपस्थित हुन मन पराउँछन्, धेरै किताबहरू शिक्षकहरू मन पराउँछन्, तर प्रभु येशूलाई आफ्नो हृदयमा प्रथम स्थान दिन चाहँदैनन्। यो हाम्रो निम्ति खतरा हो। यद्यपि हामी धेरै असल सन्देशहरू सुन्ने गर्छौँ, तरै पनि हामी हारको जीवन बिताइरहेका हुन्छौँ। यसरी मात्र सुधार्न सकिन्छ जब हामी हाम्रो जीवनमा यो शिक्षा अपनाउँछौँ, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। कलसी 3:3। प्रभु येशूले हाम्रो जीवनमा अधिकार गरून् अनि उहाँमा लुकेका हौँ, तब हामीमा प्रशस्तताको जीवन पाउन सक्छौँ। जब ढुङ्गाका पाटीहरू मूसाका हातमा थिए, ती भुइँमा छारिए अनि फुटे, तर जब यी पाटीलाई सन्दुकभित्र राखियो, ती सुरक्षित भए। तपाईले प्रभु येशूभित्र लुक्ने रहस्यलाई बुझ्नु पर्दछ। यसमा शङ्का छैन। परमेश्वरले तपाईलाई सहायता गर्न शिक्षकहरूलाई प्रयोग गर्नुहुन्छ, तर प्रभु येशूलाई तपाईको हृदयमा पहिलो स्थान दिएको हुनुपर्छ। तपाईको घर परिवारमा, तपाईका व्यवसायहरूमा, ताकि उहाँले सबै मानिस, सबै महिमा अनि सबै आदर पाउनु पर्दछ। तपाईँ पछाडि रहेर जो तपाईसँग बात गर्छन् वा तपाईलाई हेर्छन्, तपाईमा उहाँ महिमित हुनुपर्छ, जो चाहिँ सदैव तपाईको उद्देश्य हुनु पर्यो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईले उहाँलाई उच्च राख्नुपर्छ। यो हाम्रो उपासनाको अभिप्राय हुनुपर्दछ, ताकि उहाँको प्रशंसा होस्, उहाँको बढाइ होस्। तब तपाईको जीवनको उन्नति हुँदछ। जब तपाईले माग्नु मात्र हुन्छ भने त्यहाँ उन्नति वा आत्मिक वृद्धि हुन सक्दैन, तर उहाँको महिमा गर्नुहोस् अनि तपाईको जीवनमा उन्नति आउनेछ। के तपाईँ सदैव येशू प्रभुमा लुक्ने गर्नुहुन्छ? के तपाईमा उहाँ महिमित बन्नुहुँदैछ कि तपाईको आफ्नै महिमा हुँदैछ? तपाईको चालचलनमा, तपाईको पहिरनमा वा तपाईको जीवनबाट कुनै समय प्रभुले तपाईलाई पीडामय अनुभव गर्नुहुन्छ? यो लुक्ने ठाउँमा ल्याउनलाई तपाईको साथी सङ्गी छुटाउनुहुन्छ, घरबाट अलग गराउनुहुन्छ, आमा बाबुदेखि अलग वा लोग्ने स्वास्नी अलग, नानीहरू जसलाई तपाईले धेरै माया गर्नुहुन्छ तपाईदेखि टाढा बनाइदिनुहुन्छ। कुनै समय तपाईले रच्नुभएका उपायहरू पनि निष्फल हुनेछन्। मूसाको हातमा भएका पाटीहरू तोडिए, यद्यपि त्यो समय तीहरू उनका निम्ति बहुमूल्य थिए। त्यस दिनदेखि उनको स्वयंप्रतिको भरोसा पनि टुट्यो। यसकारण तिनी अति नम्र बन्न सके। तिनी सदैव त्यो दिनको स्मरण गर्दथे जुन दिन आफ्नो रिसमा ती ढुङ्गाहरू तोडिदिएका थिए, अनि त्यस घटनाले उनलाई साँचो रूपले दिन बनाए। यस प्रकारले परमेश्वरले तोड्नुहुन्छ।
हामीमध्ये कतिजनालाई तोड्न कठिन पर्दछ। आफ्नो तरिकामा परिवर्तन ल्याउन उत्तिकै गाह्रो पर्दछ, किनकि हामी आफ्नो तरिकामा चल्न चाहन्छौँ। तर मूसाले आफू टुटेर सफलता पाउने रहस्यलाई सिक्न सके। हरेक विश्वासीको जीवनमा यस्तो अवसर आउँछ जसले आफूलाई तिरस्कृत अवस्थामा पुर्याउँछ अनि पछि आफै छक्क पर्छ कि कसरी मैले यस्तो व्यवहार गरेछु। तर प्रभुले तपाईलाई तोडिरहेको अनि नम्र बनाइरहेको र मूसा चाहिँ दिन पात्र बनाउन चाहनुहुन्छ। तर तपाईँ उहाँमा साँच्चै लुकेको हुनुहुन्छ अनि थाहा हुन्छ प्रभु यीशु तपाईको सर्वसर्व हुनुहुन्छ। तब उसो तपाईँ अरूमाथि भर पर्नुहुन्न, न आफैमाथि तर केवल उहाँमाथि। मूसालाई यो शिक्षा उजाड स्थानमा सिकाइयो अनि परमेश्वरले तपाईलाई पनि सिकाउन चाहनुहुन्छ। परमेश्वरले तपाईलाई सन्दुकभित्र लुकाएका कुराहरूको अर्थलाई अझै धेरै बुझाउनलाई सहायता गरेका हुन्। क्रमशः गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर। मत्ती 6:6 तलको भर्स सबलाई जमसी। यिनी जेमिसी सबैलाई म निर्मल श्रेष्ठ कनान प्रेयर हाउस काठमाडौँबाट म यो जिलो पानी पढ्न गइरहेको छु। अब यो जिलो पानीको तेस्रो अध्याय म पढ्न गइरहेको छु। अब यसको चाहिँ लेख हुनुहुन्छ हाम्रो माउन्ट सिनाईको युवा शिविरको 65औं अङ्क हो। अब यसको चाहिँ लेखक हुनुहुन्छ माउन्ट सिनाईका युवा वर्ग थिम्पू भुटान। शीर्षक हाम्रो शीर्षक चाहिँ छ वचनले सिन्चेको बल। माउन्ट सिनाई थिम्पूमा आयोजित युवा शिविर भुटानका युवा वर्गका निम्ति एउटा ठूलो आशिषको कारण माउन्ट सिनाईका सर्व परिवारले फेब्रुअरीदेखि नै प्रार्थना गरिरहेका थियो अनि त्यही प्रार्थनाको उत्तर प्रभु हाम्रा मुक्तिदाता येशू ख्रिस्टको अनुग्रहद्वारा धेरै बाधा र समस्या आपत्ति र अन्धकार बीच ज्योति चम्केको अनुभव गर्यो। सेवा ठहराएको दिनदेखि नै बाधा र परीक्षा धेरै आए। आधार वचन प्रेरित 18:9 र 10 वचनप्रति पनि धेरैले असन्तुष्टता व्यक्त गरे, तर सेवाको अन्तमा त्यही वचन नै सबै जवानका निम्ति आशिषको कारण बन्यो। भुटानमा पनि वचन रूपी नदीहरू बगे। मरुभूमि चाहिँ युवा वर्गको हृदय छिचल्लो कठोर हृदयहरू तोडिए। प्रेरित 18:9 र 10 मा जबसम्म साउल प्रेरित पावल भएका थिएनन् तबसम्म उनले यो वचन पाएका थिएनन्, तर जब साउल चाहिँ पावल भए तब यो समस्या र विरोध उनको जीवनमा आयो। यसकारण प्रभुले यो ढाडसको वचन दिए। यो वचनबाट 3 कुराहरू सिकियो। नडराओ, करेज अफ गड, प्रभुको वचन बोल्दै जाऊ, चुप नलाग, कमिटमेन्ट अफ गड, यस सहरमा मेरा धेरै मानिसहरू छन्, कम्पेजेसन
कम्पेजेसन अफ गड। यो वचन पाउन अघि उनको नयाँ नाम, न्यू नेम, नयाँ व्यवहार, न्यू नेचुरल र नयाँ गोत्रमा न्यू नेटिभिटी आए। यही प्रकारले अब हामी जवानहरू पनि प्रभुमा अब्राहम झैं उत्पत्ति 17:5, याकुब झैं उत्पत्ति 32:28 एउटा नयाँ नाम पाउनु आवश्यक रहेछ र पावल एक समयमा 1 तिमोथी 1:13 ख्रिस्टलाई निन्दा गर्ने, सताउने अत्याचारी थिए, तर अब ऊ ख्रिस्टको अनुग्रहमा जिउने भए, गलाती 2:20। त्यसरी नै हामी जवानवर्ग पनि जस्तै जीवित भए तापनि ख्रिस्टको अनुग्रहमा जिउने हुनुपर्छ र नयाँ व्यवहार, न्यू नेचुरलको मानिस हुनुपर्छ। रुथले आफ्ना परिवार कुटुम्ब त्यागी जीवित परमेश्वरको शरणमा र नयाँ गोत्रमा आइन्। रुथको 1:16। त्यसरी पावल पनि एक समय उनको संगत महापुजारी र ख्रिस्टलाई सताउनेहरूसँग थियो, प्रेरित 9:1। तर अब उनी ख्रिस्टका चुनेका भारा भए, प्रेरित 9:15 र नयाँ गोत्रमा न्यू नेटिभिटी आए। यही प्रकार हामी सबै जवानले पुरानो मानिसलाई त्यागी नयाँ नाम, न्यू नेम, नयाँ व्यवहार, न्यू नेचुरल र नयाँ गोत्रमा न्यू नेटिभिटी ख्रिस्टको सेवाका निम्ति पाउनु आवश्यक रहेछ। जब हामी पावल चाहिँ यी सब नयाँपनमा आउँछौँ, तब मात्र हामी प्रभुको सेवाका निम्ति योग्य हुन रहेछौँ। यसकारण यस आधार पर 3 प्रकारका परमेश्वरका कार्यहरूमा विभाजित गरिए अनुसार नदौडाओ भनी परमेश्वरले उहाँको अनन्तको उत्साह दिएर आज हामी जवानहरूलाई मण्डलीमा 5 किसिमका सेवाका निम्ति चुन्नु भएको रहेछ। 1. पुत्र निर्माण कार्यका निम्ति, मिनिस्ट्री अफ रिपेयरिङ, नेहेमिया 4:14 र 15, इजकिएल 22:30। प्रभुले हामी जवानलाई मण्डलीको भत्केको प्रकार पुनर्निर्माण गर्न अनि उहाँसम्म हाम्रा मण्डलीमा खाटमा उभिन र खाटलाई मर्नका निम्ति चुन्नु भएको रहेछ। 2. सुधारको काम, मिनिस्ट्री अफ रिप्रुफ, इजकिएल 2:24-4 र 5। प्रभुले हामी जवानलाई उहाँको वचन प्रचारका निम्ति चुन्नु भएको हो। हामीले यस कार्यलाई आफ्नो स्कुल, कलेज अनि आफ्नो कार्यक्षेत्रमा पुर्याउनु पर्ने रहेछ। नम्बर 3. सत्यता जाहेर गर्ने काम, मिनिस्ट्री अफ रिभिलिङ द ट्रुथ, एसाया 40:9 र 10, यिर्मया 29:4। प्रभु येशू ख्रीष्ट हाम्रा कामको इनाम दिनलाई आइरहेका छन्। अब हामी चुपचाप बस्ने होइन, तर उहाँको सत्य र जीवित वचन पावल चाहिँ बोल्दै जानु छ। 4. जिम्मेवारी निभाउने काम, मिनिस्ट्री अफ रिस्पोन्सिबिलिटी, यिर्मया 1:17-18, 1:8। हामी हरेकलाई परमेश्वरको कुनै न कुनै कामका नियुक्त गर्नु भएको छ। पावल चाहिँ उहाँको सुसमाचार प्रचार गर्ने जिम्मेवारी पनि हामीलाई दिएको छ। 5. तयारीको काम, मिनिस्ट्री अफ रेडिनेस, पत्रुस 3:14-15। यी सेवा माउन्ट सिनाईले प्रार्थना सहित राखे अनि भुटानका मण्डलीहरूले सहयोग र भार लिएको हुनाले यो सेवा सोचेको भन्दा धेरै आशिषमय भएको मण्डलीका युवा वर्ग भन्छन्। हाम्रा आदरणीय एल्सादाई मण्डली, बेराका, माम्रे अनि भुटानका सबै मण्डलीका प्रार्थनाको सहयोगद्वारा यो सेवा सफल बन्न गएको निम्ति तपाईहरूलाई प्रति धन्यवाद छौँ। यदि प्रभुको आगमन नभए यस्तै सेवा फेरि पनि आयोजन गर्न सकौँ भन्दै तपाईहरूको प्रार्थनाको अपेक्षा राख्दछौँ। माउन्ट सिनाई युवा वर्ग टिम्पू भुटान। तपाईलाई जय मसीह।
हुन्छ, हामीले 3 वटा लेख पढेर गइसक्यौँ। अब फेरि पनि अब हामी यो एउटा अन्तिम प्रार्थना निवेदन पढ्नेछौँ। समय पनि गइसकेको छ अनि हामीलाई दिएको दिनअनुसार हामी चाहिँ अब बाँकी रहेको लेखहरू चाहिँ हामी चाहिँ पढेर चाहिँ अन्त गर्नेछौँ। अनि त्यो समयमा चाहिँ जुन किसिमले प्रभुको जनहरूले तपाईँहरूले अनि हामी जतिले प्रार्थना गऱ्यौँ त्यो समयको अनि परमेश्वरले हाम्रो प्रार्थना पनि सुन्नुभयो। अनि कतिवटा प्रार्थना प्रभुको इच्छा रहेअनुसार अझै बाँकी छन्, त्यो कुराको लागि निरन्तर प्रार्थना गरौँ। अब त्यो हामी त्यो समयमा भएको चाहिँ प्रार्थना निवेदन हामी पढ्छौँ अनि यो सेवाकाईलाई यतिकै हामी अन्त्य गरेर राख्नेछौँ। प्रार्थना निवेदन, निरन्तर प्रार्थना गरिरहँ। पहिलो थिस्सलुनिके 5:17। परमेश्वरले हरेकको प्रार्थना सुनेर त्यसको उचित उत्तर पनि दिनुहुन्छ। हामीले एकअर्काका निम्ति सम्झेर बुझेर प्रार्थना सहित साथ सहयोग गर्नु नै ख्रीष्टको आज्ञा अनि दर्शन हो। यस वर्षको अवधिभरि धेरै प्रकारका साह्रो गाह्रो परिस्थिति आइपरे तापनि देशभरि दार्जिलिङ, सिक्किम अनि पूर्वाञ्चल क्षेत्रहरूमा नेपाली सङ्गतिभित्र रहेर आत्मिक वृद्धि हुँदै धेरै नयाँ विश्वासीहरूले बप्तिस्माको आज्ञा पालन गरे। साथै यसै क्रममा भुटान, नेपाल अनि विदेशको अनेकौं ठाउँहरूमा परिचालित नेपाली सङ्गतिहरूमा प्रभुले यसरी नै आशिष दिनुभयो। यसर्थ यस विषयमा अझ आत्मिक वृद्धि विस्तार होस्। मण्डलीको वार्षिक अनि निरन्तर रहेका सेवाकाईहरूमध्ये सेवा छ सुसमाचार प्रचार। आगामी 15 देखि 23 डिसेम्बरसम्म कालेबुङमा पवित्र महासभाको आयोजना गरिएको छ। 13 देखि 17 जनवरीसम्म कालेबुङमा नै वार्षिक युवा शिविरको आयोजना गरिएको छ। 28 देखि 31 जनवरीसम्म मादरी हाट डुवर्समा सेवा भवन समर्पण तथा विशेष आत्मिक सभा भइरहेको छ। 28 जनवरीदेखि 1 फरवरीसम्म भुटान जोङखारमा आत्मिक सेवा भइरहेको छ। यसरी नै तररा नेपाल 3 देखि 7 फरवरीसम्म विशेष आत्मिक सभा भइरहेछ। यी सबै विषयमा प्रार्थना गरिदिउँ। जग्गा जग्गामा मण्डलीहरूले ठहराएका युवा शिविरहरू पूर्ण आशिषमै सफल बनोस्। रोगी बिरामीहरूको रोग निदान होस्। यसमा थिम्पू भुटानका साना साना डेभिड राई अनि अरूका निम्ति नि प्रार्थना गरिदियो। मण्डली भवनहरूको निर्माण अनि विस्तारका निम्ति प्रार्थना गरिदियो। यसरी नै आगामी वर्ष 2016 को 18 जनवरीदेखि गान्तोक बारकामा वार्षिक VBS को सेवा हुनेछ। प्रार्थना सहित सन्डे स्कुलका नानीहरू अनि शिक्षकहरू उपस्थित भइदिने निवेदन गर्दछौँ। हुन्छ, हामीले यो अङ्क 2 को पूर्णाङ्क 62बाट यो जुदोपानीको लेखहरू हामीलाई 3 वटा लेखहरू जुन प्रकारले सम्पादकीय लेख र यो प्रार्थना निवेदनसँग 5 वटा लेख पढ्नको निम्ति प्रभुले सहायता गर्नुभयो। हामीले पढ्दा पढ्दै जस प्रकारले बुझ्ने गरी पढ्न सकेनौँ, कहीँ हाम्रो उच्चारणमा त्रुटि भयो, जस कारणले गर्दाखेरि तपाईँलाई बुझ्नुमा कुनै किसिमको कठिनाइ भएकोमा तपाईँले म अनि हामीलाई क्षमा गरिदिनुहोस्। र प्रभुले आगामी समयमा जुन प्रकारले यहाँबाट फेरि अझै अरू बाँकी र लेखहरू पढ्नको निम्ति परमेश्वरले चाहिँ सहायता गर्नुभएको छ। अब जुन यो हामी यो सेवाकाईलाई आजको लागि हामी प्रार्थना सहित हामी अन्त्य गर्नेछौँ। यसर्थ हामी सबै मिलेर चाहिँ प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना सुरु गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। विश्वासयोग्य हाम्रा सामर्थी अनुग्रहकारी अनि महान परमेश्वर, हामी हजुरलाई धन्यवाद चढाउँदै फेरि पनि तपाईँको चरणमा आउँदछौँ। तपाईँले हामीलाई यहाँसम्म सहायता गर्नुभयो, तपाईँले हामीलाई अनुग्रह गर्नुभयो। जुन प्रकारले यो हामीलाई यो 62औं अङ्क हामीलाई पढ्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभयो, यसको लागि धन्यवाद चढाउँदछौँ। हामी धन्यवाद चढाउँदछौँ ती प्रियजनहरू जसले ती दिनहरूमा तपाईँले जसको हृदयहरू तपाईँले आफ्नो पौषजन वचनले भन्नुभयो, तपाईँपट्टिबाटको जोसले भन्नुभयो, तपाईँपट्टिबाटको जुन किसिमको निराशापनहरू मण्डलीको अवस्था देखिकन जुन कुराहरू भन्नुभयो, जस कारणले गर्दाखेरि यहाँहरूले तपाईँको जनहरूमध्येको हाम्रो हामीसम्म पुर्याउनको निम्ति यी कुराहरू त्यो समयमा आफ्नो त्यही किसिमको समयको व्यस्तता हुँदाहुँदै पनि निश्चय यहाँहरूले
ती कुराहरूलाई आफ्नो कामहरूलाई पन्छाइकन यो लेखहरू लेख्न सहायता गर्नुभयो, जस कारणले गर्दाखेरि यहाँको अनुभव, यहाँको हरेक किसिमको अवस्थाद्वारा हामीले पनि पढेर आशिष पाउन सक्यौँ। धन्यवाद चढाउँदछौँ ईश्वर त प्रेम परमेश्वर, तपाईँले यही प्रकारले भजन 45:1 अनुसार प्रभु आगामी समयमा यो प्रकारले प्रभु जुन लेखहरू रचनाहरू लेखिनुपर्छ तपाईँले सहायता गर्नुहोस् भनिकन यसलाई बिन्ती गर्दछौँ। अब यो जुन कुरा हामीले पढ्यौँ सुन्यौँ यो कुराद्वारा हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहोस्। जतिले सुन्नुहुन्छ यहाँहरूको लागि पनि तपाईँले त्यो आशिषलाई तपाईँले सञ्चय गरेर राखिदिनु निम्ति यसलाई बिन्ती गर्दछु। तपाईँले हामीलाई सहायता गर्नुभयो अनि प्रेम परमेश्वर जति आत्माले तपाईँले भेला गर्नुभयो हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। प्रेम परमेश्वर अब आगामी दिनमा पनि जस प्रकारले पढिनुपर्छ तपाईँले नै माथिबाट हामीलाई सहायता गर्नुहोस् भनिकन यसलाई बिन्ती गर्दछौँ। दिनुभएको समयको लागि हामी हजुरप्रति हृदयबाट नै हामी धन्यवादी हुँदै यो प्रार्थनालाई राख्दछौँ अनि यो सेवाको लागि हामी धन्यवाद चढाउँदछौँ। अनि तपाईँले दिनुभएको आत्माको लागि, तपाईँले दिनुभएको सङ्गति र तपाईँले दिनुभएको जनको लागि हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर पिताले यो प्रार्थनालाई आफ्नो पुत्र प्रभु श्री ख्रीष्टको नामद्वारा ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, अब हामी प्रभुको इच्छा भएअनुसार हामी भोलिको दिनमा फेरि यसरी नै उपस्थित हुनेछौँ अनि यो सेवाकालाई हामी जाहेर गर्नेछौँ। सबैलाई जय मसीह।